Hello everyone, welcome back to our channel Sonam Mendiki. Hi लभ तपाईँहरूले चाहिँ यहाँ मेरो अगाडि एउटा ठुलो सामान देख्नुहुँदै होला हो यसमा चाहिँ के छ भन्दा चाहिँ यो चाहिँ छोजरलाई चाहिँ गिफ्ट पठाइदिनु भएको अम्बमले अम्बम चाहिँ को भन्दा मेरो चाहिँ आई छोजरको चाहिँ अम्बम अन्त यसमा चाहिँ भाइ चाहिँ पुरा हल्ला गर्दैछ यहाँ छ अन्त यसमा चाहिँ के छ अब म अनबक्सिङ गर्छु सो तपाईँहरू पनि हेरिदिनुहोस् लास्टसम्म अन्त सब्सक्राइब नबिर्सिकन गरिदिनुहोस् अन्त यसमा के छ अब तपाईँहरू पनि हेर्नुहोस् प्लस म यहाँ अब भर्खर आएको कि यो सामान अब म यहाँलाई चाहिँ अनबक्सिङ गर्दैछु कहाँबाट काट्नु हुँदो रहेछ हौ यहीँबाट यसमा चाहिँ नि मलाई चाहिँ याद छ के छ हो तर मम्मीलाई आपालाई कसलाई याद छैन सबैको आफ्नो आफ्नो गेस छ मम्मीले चाहिँ त्यो छ अरे टेबल चेयर अरे हो आबाले चाहिँ यसरी घर हुन्छ नि नानीको त्यो छ अरे अन्त यता राजले चाहिँ त्यो छ अरे गाडी छ अरे कि अब हेरौँ यसमा चाहिँ के छ तपाईँहरू पनि सोच्दै गर्नुहोस् के छ होला मलाई चाहिँ याद छ के छ यसमा अब म के काटु मलाई चाहिँ अब यता आपाले हेल्प गर्नुहुँदैछ म एक्लै सकिनँ पुरा गरम भयो मलाई कि मलाई हेल्प गर्नुहुँदैछ आपाले तपाईँहरू हेर्नुहोस् स्किप नगरी हेरिदिनुहोस् यो के रहेछ भनेर म एक्लै रहेछ नसक्ने रहेछ नानीले तोकाबा ए लाग्छ थेन्दो ओ अब यसमा चाहिँ के छ गेस गर्नुहोस् के होला यो चाहिँ के हो यो गेस गर्नुहोस् है तपाईँहरूको गेस पुरा एकछिन न म तपाईँहरूलाई के कुरा देखाउँछु यो अहिले फर्स्ट देखाउँछु कि त्यहाँदेखिको यसलाई चाहिँ त्यो पनि गर्छु के भन्छ जोड्छु पनि बल भन्दैछु अब त याद पाउनु भयो होला यो देख्दा तपाईँहरूलाई के होला यो चाहिँ स्लाइड हो अब यसलाई हामी छ नि अहिले जोडिकन तपाईँलाई देखाउँछु ल यो चाहिँ साइडको त्यो यसलाई जोडिहाल्छु ल यसमा छ कि अलिकति जोड्छु हो तपाईँहरूलाई अलिकति देखाउँछु जोड्दै गरेको अन्त लास्टमा देखाउँछु यो कस्तो छ ठिकै यो चाहिँ फाइनली सेट भइसकेको छ हो तपाईँहरूलाई कस्तो लाग्यो यो चाहिँ छोजेको आम्बमले गिफ्ट दिनुभएको स्लाइड यस्तो छ लु छोजु चाहिँ यहाँ चाहिँ यस भाइ चाहिँ खेल्दैछ हो यो चाहिँ यस्तो छ के हाल्नु अरे कस्तो लाग्यो तपाईँहरूलाई छोजु खै आम्बमलाई थुची ल मला वान टू ल वान
Lu 1 2 3. 3 khơi mama clap peshe mala chen mala yay khơi clap Clap the Hindi mala clap Christmas. mala clap time me clap 1 2 khơi 1 2 यो चाहिँ अब अनबक्सिङ पनि भइसक्यो अनबक्सिङ पनि हेर्नु यो चाहिँ कस्तो लाग्यो तपाईँहरूलाई कमेन्ट गरिदिनुहोस् अन्त अब के भन्छ many thank you to Ambam for this beautiful gift है गिफ्ट त्यस्तै हो तपाईँबाट अब सोचेका छुले पनि भोलि पर्सि रियलाइज गर्छ उसले पनि तपाईँलाई भोलि पर्सि थ्याङ्क यू भन्छ है भन्छ बिकज अनि अपलोड हुन्छ होला सो मेमोरिज सबै कुरा थ्याङ्क यू सो मच अन्त आजको भिडियो तपाईँको चाहिँ जस्ट यो सानो सर्ट एन्ड स्विट अनबक्सिङ मात्रै थियो अन्त त्यो तपाईँहरूलाई चाहिँ हामीले चाहिँ कुनै कुरा पनि हामी नलुकाइकन है तपाईँहरूसँग यसरी सेयर गरिदिइहालेको नानीहरूको अब एक्साइटमेन्ट कस्तो हुन्छ के हुन्छ तपाईँलाई यादै छ होइन अहिले अब सुत्नु मानेको छैन खेल्छु भन्दैछ अझै पनि अन्त एकदम राम्रो रहेछ तर अब हाम्रो छोरा चाहिँ अलिक लम्बु भएकोले गर्दाखेरि चाहिँ उसलाई चाहिँ तर ठिकै छ योभन्दा ठुलो लाग्यो भने चाहिँ फेरि साह्रो ठुलो छ लड्यो भने डराउँदो लड्ने अब त्यो के अरे चान्सेस हुन्छ र अलिकति चाहिँ तपाईँको चाहिँ नानीसँग बस्नुपर्ने त्यस्तो रहेछ होला सो सुत्नु जानु मान्नेको छैन खेलेको छ उसको अब यहाँ ऊ खेलिसक्यो उसको अब यहाँ ट्रक र त्यो खेलाउँदैछ ऊ खेलेर थाकिसक्यो अब चाहिँ सुत्नु जानु मान्नेको छैन हेर्नु नि तर म त सुत्छ अब थाक्नु पुरा थाक्यो अब भाइ मजाले सुत्छ अन्त तपाईँहरूलाई कस्तो लाग्यो लाइक गरिदिनुहोस् कमेन्ट गरिदिनुहोस् अन्त सब्सक्राइब चाहिँ नबिर्सिकन गरिदिनु अन्त थ्याङ्क यू सो मच फर वाचिङ हुन्छ थ्याङ्क यू सो मच फर वाचिङ बाई बाई भन्नु बाई सी यू इन आवर नेक्स्ट ब्लग सोचु बाई बाई ल दादा आई लभ यु लभ अम्बम ल थुची ल खै से थ्याङ्क यू Flying kiss. Flying kiss Flying kiss. Kan malah flying kiss? Ana malah flying kiss पनि